बमजन के हो त ढुङ्गो हो बमजन लिटिल बुद्ध मात्रै भए बुद्ध हुन बाँकी नै थियो सब यस्ता पाखण्ड त बजारभरि हुन्छन् अब भने कुनै लिटल बुद्धलाई बाह्र करोड चाहिन्छ बुद्धसँग बाह्र करोड थियो त किन उनी रियल बुद्ध थिए यी त नक्कली बुद्धहरू हुन् बल्ल गोविन्द केसीको पखेटा देखिन थाल्यो हिजो किन देखिने र जय जयकार गरियो त एक दिन रामदेवको पनि यही अवस्था हुन्छ किन आजै यो अवस्था हुँदैन त किनभने भारतमा बिजेपीको सरकार छ त्यहाँ काङ्ग्रेस आएको सरकार आओस् लिटल बुद्धको अवस्था रामदेवको पनि भइहाल्छ लिटिल बुद्धलाई भगवान् भन्छन् मान्छे पनि भगवान हुन्छ भाइ भगवान् हुन्छ क्यान विथ अ गड त्यस्तो हुन्छ यस्तो खालका बाबाहरू त हन्ड्रेड पर्सेन्ट हुन्छन् तपाईँ पछि लाग्नुभयो तपाईँको समस्या हो समाजको समस्या होइन कुनै लिटिल बुद्ध हुँदैन सन्दीप लामी छाने भनौँ उनीहरूको के हाल भयो त तपाईँले दस दिन यौन भएन भने के हुन्छ ल भन्नु त इमान्दार भन्नुहोस् न श्रीमती खोज्दै जानुहुन्छ है टरी के होइन भन्नु त यस्ता कुरा पनि हुन्छ ल धन्यवाद अब एकदमै चर्चा रहेका चार पाँच वर्ष अगाडि नै चर्चामा रहेका लिटिल बुद्ध भनेर नेपाललाई नै चिनाउने हिसाबमा उनको सम्मानसहित सबैले चर्चामा पुर्याएका थिए जुन बाह्रको जङ्गलदेखि बसेर पछि सिन्धुलीको जङ्गलमा आएको कुरा सबैलाई थाहा छ र अहिले पाँच वर्षपछि उसलाई पक्राउ गरियो र उनलाई लिटिल बुद्ध नै भन्ने हिसाबमा उनलाई अगाडि बढाएका थियो तर अहिले उनको ठुलो बङ्गलासहितको घरसहित श्रीमती छोराछोरी सहित बसेको अवस्थामा र तिन चार करोड रुपियाँ अहिले गर्न सकेको अवस्था अरू विदेशी हुँदा गर्नै बाँकी र बिस तिसवटा मोबाइल भएको बरामदसहित उनलाई पक्का गरियो साहब यो धार्मिक कुरा धर्मका कुरा लिटिल बुद्ध नै हो भगवान् हो भन्ने मान्छेहरू नेपालमा यसरी समर्चित भएर अहिले पक्का पऱ्यो यो के हो डाक्टर साहब यस्तो किन हुन्छ अब भ्रमले यस्तो हुन्छ मान्छे पनि भगवान् हुन्छ र <laughs> गौतम बुद्धलाई भगवान् भन्छन् रजनीशलाई भगवान् भन्छन् लिटिल बुद्धलाई <laughs> भगवान् भन्छन् मान्छे पनि भगवान् हुन्छ भाइ भगवान् हुन्छ दारी पाल्दैमा जोगी बाँध्दैमा जङ्गलमा गएर तपस्या गर्दैमा सन्तोष निरोला होइन भाइको सन्तोष निरोला चाहिँ भगवान हुनसक्छ त्यसको भाइ प्रोडक्ट हो म भगवान हुनसक्छु क्यान आड त्यस्तो हुन्छ तर त्यस्तो हुन्छ कि भन्ने छाप पासेको छाप थियो होइन नेपालीमा होइन जोमा त्यो लागेको थियो म पनि त नेपाली मलाई त्यस्तो कहिले लागेको थिएन मान्छेलाई सेक्स चाहिँदैन मान्छेलाई धन चाहिँदैन मान्छे भगवान हुन्छ भन्ने कुरा म कहिले पनि मान्दिनँ मान्छे बास मान्छे हुन्छ ठुलो मान्छे हुनसक्ला आदर्श मान्छे हुनसक्ला पवित्र मान्छे हुन सक्ला हुन्छ पनि भन्न सक्दिनँ मान्छेमा पवित्रता हुन्छ भन्नेमा म विश्वास गर्दिनँ अधिकांश मान्छेहरू पाखण्ड र ढोङ्गी नै हुन्छन् यस्ता खालका बाबाहरू त हन्ड्रेड पर्सेन्ट हुन्छन् तपाईँ पछि लाग्नुभयो तपाईँको समस्या हो समाजको समस्या होइन मेरो समस्या होइन ती मानिसहरूको समस्या हो जो उनीहरूको पछि लागे लाग्योहरू थिए उनका अब अनुयायी थियो भने त्यो अनुयायीहरूको समस्या हो जो अनुयायी होइन उनीहरूको समस्या त्यत्रो जङ्गलको त्यति धेरै क्षेत्रफल क्षेत्रफलबाट उनको त्यो त्यहाँ अनुयायीहरू बसेको चर्चा उनलाई मान्ने तर चार पाँचजना व्यक्तिलाई चाहिँ उनले मारेर बेपत्ता बनाएको कुरा पछि उजुरी हुँदै गएपछि यो अवस्था आयो भन्ने कुरा यति बेला देखिँदैछ होइन जम्मै य यस्ता खालकाले भित्रभित्र जम्मैले नै यस्तो गरेको हुन्छ शङ्कराचार्यले पनि मान्छे मारेको चाहिँ पुष्टि छ शङ्कराचार्य हिन्दूका सबभन्दा ठुला हुन् भनेपछि त लिटिल बुद्ध मात्रै भए बुद्ध हुन बाँकी नै थियो त्यस कारणले यस्तोमा प्रवेश गर्न पनि मलाई चाहिँ सङ्कोच लाग्छ किनभने मा मान्छेले यसलाई चाहिँ धार्मिक रूपमा हेर्छन् जातीय र साम्प्रदायिक रूपमा हेर्छन् अहिले सोसियल मिडियाको जमाना छ सबै ध्रुवीकरण जातीय आधारमा हुने गरेको पाइन्छ धार्मिक आधारमा हुने गरेको पाइन्छ अब यो बेलामा चाहिँ यस्तो कुरामा पसियो भने त फेरि जन्जालमा पसे जस्तो हुन्छ हिजो एउटा लठुवाले चाहिँ मलाई नास्तिक कम्युनिस्टको झोले सुरेन्द्र केसी भन्ने छ अब यस्ता पाखण्ड त बजारभरि हुन्छन् धर्मान्धता mm -hmm. भएका मान्छेहरू नै यस्ता होलान् म त धर्मलाई एउटा दृष्टिकोणलाई मात्रै हेर्ने धर्मको पछि नलाग्ने मानव मात्रै हो क्या म मानव धर्म मात्रै मान्छु म अरू कुनै धर्म मान्दिनँ म त्यो भन्ने बित्तिकै नास्तिक भनिदिइहाल्छन् किनभने क्रिस्चियनसँग हिँड्यो भने म क्रिस्चियन नरेँ किनभने मेरो साथी क्रिस्चियन केबी रोकाएँ क्रिश्चियन हो अरे त्यसो भने तपाईँको टिभी पनि एकातिर जोडिएला म पनि त्यसैको पन्थ हुने भए जहाँ यस्ता मान्छे बस्छन् ती हो लिटल बुद्ध जन्मिने भन्ने कुरा कुनै लिटल बुद्ध हुँदैन मैले भने कुनै अब बाह्र करोड त भनियो नि त त्यहाँ अब अब भने कुनै लिटल बुद्धलाई बाह्र करोड चाहिन्छ बुद्धसँग बाह्र करोड थियो त किन उनी रियल बुद्ध थिए यी त नक्कली बुद्धहरू हुन् अब त्यो भन्ने बित्तिकै एउटा पन्थ चाहिँ जुरुक्क उठिहाल्छ भोलि कुटपिट होला कालो मसो लाउलान् त्यो कसरी धान्ने त अब हामीले त्यस कारणले यो बुझाइ नै गलत छ कि मान्छे महान हुन्छ मान्छे पवित्र हुन्छ आज मैले सोसियल स्ट्याटस दिएको थाक्दैन मेरो मेरै विद्यार्थी जस्तो लाग्यो तपाईँको गुणको प्रशंसा गर्ने मान्छे भनेको तपाईँको तपाईँबाट पद र पैसाको आस आसक्तिबाट मात्रै गर्छ प्रचण्ड महान त्यसले मात्रै भन्छ जसले प्रचण्डबाट अपेक्षा गरेको छ सुरेन्द्र केसी महान त्यसले मात्रै भन्छ जसले सुरेन्द्र केसीबाट स्वार्थ हत्याउन खोजेको छ बाँकीले सुरेन्द्र केसी कि के अरे आस्तिक हो भनिदिन्छ कि क्रिस्चियन हो भनिदिन्छ कि दरबारिया हो भनिदिन्छ कि कम्युनिस्ट हो भनिदिन्छ हुँदा अस्ति एउटा मसँगको टकमा डाक्टर गोविन्द टन्डनले भन्नुभयो उहाँले पशुपतिका चाहिँ पुरोहितहरूलाई अथवा पशुपतिको आयलाई चाहिँ प्रणालीभित्र ल्याउन खोज्दाखेरि यो कम्युनिस्ट हो भन्दे अरे hmm. गोविन्द टन्डन भनेको पूर्णत एउटा धार्मिक संस्कारको मान्छे धार्मिक आस्थाको मान्छे मलाई लाग्छ कुनै राजनीतिकबाट उहाँ त्यति दीक्षित पनि होइन अब hmm. उहाँलाई नै कम्युनिस्ट भनिदिए अब किनभने पशुपतिका पुजारीहरू प्रणालीमा आबद्ध हुनुपर्छ र त्यहाँको जुन शिवस्व हुन्छ त्यो चाहिँ गोजीमा हाल्न पाइँदैन भन्ने उहाँले आवाज उठाउनु भयो उहाँलाई नै कम्युनिस्ट भनिदिए भनेपछि यो एउटा चाहिँ विकृत समाजमा यस्ता खालका विकृतिहरू देखा पर्नु स्वाभाविकै हो त्यो कारणले यस्तो किसिमको प्रवृत्ति हाबी भएको हो तर यी लिटिल बुद्धको कुरा गर्दा पहिला पनि त्यो उजुरी परिसकेपछि किन पक्राउ हुन नसक्ने अवस्था अथवा शक्तिशाली किन भए अथवा जसमा त्यति बेला साम्प्रदायिक हिंसा भड्काउन खोजेको भनेर आरोप लगाएर त्यो प्रहरी प्रशासनले पनि यसलाई एकछिन रोकौँ अथवा त्यहाँ बादल गृहमन्त्री भएको अवस्था प्रचण्डलाई ज्ञापन पत्र बुझाएको अवस्था भन्ने कुरा पनि आइरहेछ यो यस्ता कुराहरू यति धेरै पैसा सङ्कलन गर्ने यस्तो किसिमको अपराध गर्ने बुद्ध किन समाचना रहेछ अहिलेसम्म अनि त्यही त मैले भने नि जस्तो भुटानी प्रकरणमा तपाईँ हेर्नुहोस् न किन टोपबहादुर चाहिँ फसे गृहमन्त्रीहरू किन उन्मुक्त भए त ल यहीँबाट तपाईँ mm. भन्नु न बालुवाटारमा किन साना साना परे ठुला ठुला किन परेन त टिप्पणी उठाउने शाखा अधिकृतलाई जो चाहिँ सञ्चार सचिव भइसकेको रहेछ उनीहरूले चाहिँ निगुरमुन्टी लाएर चाहिँ लगेर थुनिदिए किन थुनिदिए त उनलाई चाहिँ मन्त्रीहरू किन पक्राउ पर्दैनन् बाबुराम र माकुनीहरूलाई किन छुँदैन त यिनको कुरा पनि त्यही हो यिनको हात माथिसम्म थियो होला कसैले केही पनि गर्न सकेन मिडेका छन् त अब त्यो संरक्षित रहेछ यस्ता व्यक्ति होइन अब अब, अब त्यस्तैहरूलाई संरक्षण गर्ने राज्य प्रणाली भएपछि त उनी संरक्षित हुने नै भयो नि त नत्र अरू कसैले त्यो गर्यो भने त देन एन्ड दियर जस्तो पल शाह भनौँ होइन त्यो अर्को सन्दीप लामी छाने भनौँ उनीहरूको के हाल भयो त अब यदि भाइले भनेको कुरामा आधिकारिकता हो भने यिनलाई किन ठाँगेले पनि छु होइन त म त बोल्न पनि डराउँछु किनभने भनिहालेँ नि अब अहिले मान्छेको सोचाए हरेक कुरामा मान्छेले चाहिँ पन्त लगाएर हेर्छ सुरेन्द्र केसीले के विचार दियो होइन सुरेन्द्र केसी कुन सम्प्रदायको कुन जातीय उद्भवको त्यसरी हेर्छ <laughs> यो मिडिया पनि यो मिडियाले के भन्यो भनेर कसैले पनि हेर्दैन उचेको कान्तिपुर कुन हो भनेर मात्रै हेर्छ उसले अब रवि लामी छानेको पछाडि लागेकाहरू कुन हुन् पक्षका कुन हुन् विपक्षका कुन हुन् भनेर मात्रै हेर्छ रवि लामी छानेले सही गरेको छ कि गलत गरेको छ त्यो हेर्दैन हेर्दै हेर्दैन नि किन गर्छ त त्यस्तो ल भनौँ न त किन गर्छ त्यस्तो आखिरी सहकारीमा फटाइ त भएको छ लघु वित्तमा पनि फटाइ त भएको छ अब अहिले आएर बल्ल गोविन्द केसीको पखेटा देखिन थाल्यो हिजो किन देखिने र जय जयकार गरियो तर बेला बेला गोविन्द केसी आफै गरेर जिस्काइ जान्छ माइती गरेर मुख बन्द गरेर गएछन् अब अब जिस्क्याउँ न त ल अब किन हिजो त हिजो त जिस्क्याउ लाखौँ मान्छे पछि लाग्थ्यो होइन अहिले किन ती मान्छे पछि हटे त अहिले त एक्लै छ अनि किन त्यस्तो भयो त यिनको कुरा पनि त्यही हो हिजो त्यस्तो अवस्था थियो उनलाई धरपकड गर्न सकिएन अब अहिले एक्लै भए प्रहरीले हात हाल्यो सिम्पल छ कुरा तर यस्ता बुद्ध हुँ भन्ने एउटा भनिन्छ नि नास्तिक अथवा चाहिँ नि अविवाहित अथवा यौनका कुरा नजोडिने व्यक्ति हुँ भन्ने पनि त्यो त कमै हुने रहेछ नि त सोधेको होइन सुरुमा भन्ने तर भित्री डबल स्ट्यान्ड त त्यो अप्राकृतिक कुरा हो नि त अथवा पैसा सम्पत्ति यौन त्यो त्यो अप्राकृतिक कुरा तपाईँ आफै विचार गर्नु तपाईँ दस दिन यौन भएन भने के हुन्छ ल भन्नु त इमान्दार भन्नुहोस् न श्रीमती खोज्दै जानुहुन्छ जा है टरी के होइन भन्नु त यस्ता कुरा बमजनलाई पनि लागु हुन्छ ल बमजन के हो त ढुङ्गो हो बमजन बम बमजन भनेको बम के हो त्यहाँ ढुङ्गो ढुङ्गाको हो बमजन भने त मान्छे देखिन्छ अनि मान्छेलाई त चाहिन्छ त खाना पनि चाहिन्छ यौन पनि चाहिन्छ आराम पनि चाहिन्छ पैसा पनि चाहिन्छ यसलाई मेन्टेन गर्ने पैसा हो नि त यौनलाई खानालाई आरामलाई मेन्टेन गर्ने के हो त पैसा हो सम्पूर्ण मान्छेको जिन्दगी केमा समर्पित हुन्छ एउटा प्रेमिका एउटा घर एउटा कार यतिमा चाहिँ मान्छेको जिन्दगी नै यही तिनवटा कुरामा समर्पित छ तर यसप्रतिको आसक्ति अथा भइदियो भने चाहिँ यस्ता किसिमका वैद बुद्धहरू पैदा हुन्छन् यो नेतामा लागु हुन्छ माथिको बुद्ध भनेको प्रचण्ड भयो शेरबहादुर भयो अर्को भयो ओली भयो माथिको राजनीतिक बुद्धहरू धार्मिक बुद्ध भनेका यिनीहरू भए अब ऊ रामदेवको कुरा पनि यही हो हजारौँ मान्छे रामदेवको पछाडि किन लाए हुन्छन् त एक दिन रामदेवको पनि यही अवस्था हुन्छ किन आजै यो अवस्था हुँदैन त किनभने भारतमा बिजेपीको सरकार छ त्यहाँ काङ्ग्रेस आएको सरकार आओस् लिटल बुद्धको अवस्था रामदेवको पनि भइहाल्छ त्यो जोडिन्छ जो राजनीतिमा किन जोडिन्छ राजनीति सबै गुरुहरू राजनीतिसँग अब बिजेपीको चुनाव प्रचारकै हुन् त रामदेव हिजो भिन्डर भिन्डरवाले काङ्ग्रेसका चुनाव प्रचारक थिए त्यो आवरणमा उनले चाहिँ खालिस्तान मुभमेन्ट चलाएका थिए त्यहाँ पछि इन्दिरा गान्धीले थाहा पाइन् उनको ज्यान लिदिन् पछि उनकै अङ्गरक्षकले इन्दिरा गान्धीको पनि ज्यान लिदिएको कुरा बराबर भयो यस्तो किन हुन्छ त यो स्वतन्त्रताले ल्याउने परिणाम यही अब इन्डियामा पनि धेरै धार्मिक गुरु अथवा विभिन्न चिनिएका गुरु पनि यस बलात्कार यस्तो सम्पत्ति पैसामै भएर पक्का परेका देखिएका थिए यहाँ पनि यस्तै देखियो है ल यिनीहरू चाहिँ कहाँबाट आएको यिनीहरू आकाशबाट आएका हुन् त यिनीहरू यिनीहरू बमजनले हुन्थ्यो नि नेपाल भन्ने कुरा बमजनले चाहिँ यो किसिमको हरकत नगरिदिएको कि हुन्थ्यो नि भन्ने मान्छे यहाँ पर नि त त्यसो भने तपाईँ श्रीमती तपाईँले बिहा नगरिदिएको भए हुन्थ्यो नि त भनेर हुन्छ मैले तपाईँ बिहा नगरी बस्न सक्नुहुन्छ अब तपाईँलाई एउटा चाहिँ बिम्ब बनाऊ अब तपाईँको जीवनको लक्ष्य छोरी छ त्यसलाई कसरी पढाउँ कसरी जीवनलाई सुखुशाली बनाऊ यही हो नि तुरै त यही हो कसैको पनि अब यसमध्ये अरबमा एकजना जस्तो यत्रो नेपालीमा यो सबै कुराबाट उन्मुक्त व्यक्ति त्यही एउटा गौतम बुद्ध देखा पऱ्यो यति त हो बाँकी सबै त लिप्त छन् स्वार्थमा कसैलाई पद चाहिएको छ कसैलाई धन चाहिएको छ कसैलाई के चाहिएको छ यही नै कुरा अब किनभने मान्छेको स्वभाव यही हो अब नेपालीहरूलाई अहिलेसम्म नेपालमा बाँच्ने मर्ने गरेर ल दस करोड मान्छे भए भनौँ भने ती दस करोडमा आदिकालदेखि अहिलेको अन्तरालमा जन्मिने मर्ने जन्मिने मर्ने यो त नियमित प्रक्रिया भइरहन्छ होइन ती दस करोड मान्छे मध्ये अब एउटा महामाना भन्न लागेको मानव भन्न लागेको चाहिँ त्यही एउटा गौतम बुद्धदेखि अहिलेसम्म बाँकी सबैको त बरु पृथ्वीनारायण शाह लडेका थिए लड्दा लड्दै उनले जीवन सिद्ध्याए होइन उनले चाहिँ पूर्णत समर्पित भावले नै गरेको देखिन्छ उनले चाहिँ तर उनलाई नै प्रतिगामी भनेर यो समाजले लखेट्यो थुक्छ उनलाई अहिले पनि थुक्छ अनि यस्ता मान्छेभित्र बमजम पैदा नभएर को पैदा हुन्छ त भने अनि लिटिल बुद्ध त्यो लिटिल बुद्ध त्यो त यिनीहरूले भन्थ्यो भन्नेलाई कसले खोज्दै जानुहोस् न त्यो कसले भन्यो त्यस्तो पनि हुन्छ भन्ने कुरा नि हुन्थ्यो भने यस्तो हुन्थ्यो त त्यसकारण विश्वास भएन क्या अब कसैको मतलब यो अवस्था पनि अब यो त सामान्य कुरा भयो तपाईँ विश्वास गर्नुभयो भने तपाईँ फसिहाल्नुहोस् तपाईँ विश्वास गर्नुहोस् एकजनालाई भरे राति नै त्यसको परिणाम उल्टो आइहाल्छ विश्वास नगरौँ संसार चल्दैन गर्नुहुन्छ कसो बिहा नगरौँ संसार त चल्दैन त्यो एकजना हाम्रा सन्त एकजना सन्त हुन् कि चिन्तक हुन् सबभन्दा ठुलो मान्छेको सबभन्दा ठुलो गल्ती के हो भनेर सोद्धा मान्छेको सबभन्दा ठुलो गल्ती उसले गरेको विवाह हो भन्ने विकास आनन्द अब जीवनको लक्ष्य नै एउटा बिहा गर्नु छ एउटा सन्तान पैदा गर्नु छ सन्त के भन्छ नि जीवनको सबभन्दा ठुलो गल्ती नै अब हो विवाहले परिणाम दिन्छ भन्ने पनि छैन त्यसो भने विवाह नगरौँ त अब त्यसबाट पनि सृष्टि चल्दैन सृष्टि चलाउने कुरा पनि त हो यो बिहान गरेर त सृष्टि बन्दैन त्यस कारण यसलाई यो बट नेचुरल भन्छ नि अङ्ग्रेजीमा यतोसाला हुन आइ थाहा भन्छ नि अब यो बमजनको हकमा सबै म सुन्थेँ बोलौँ पोलिहाल्छ होइन अब किनभने यता पनि म यता यतावाला पनि म देख्छु क्या हेर्दा हेर्दैका बच्चाहरू म पण्डित हुँ भन्छ एउटा अब दारी पाल्न थाल्छ चन्दन लगाउँछ ठुठ थु, कराउन थाल्छ अनि पण्डित भनेको यही हो भनिदिन्छन् अब यो अहिले के भने पण्डित भनेको एउटा फेसन भयो त्यहीँबाट गुजारा गर्छ होइन त्यहीँबाट पुरानो लाउँछ कमाउँछ अनि लिटल बुद्धहरू पैदा हुन्छन् त्यहाँबाट अनि उसले सानो जग्गा उपाय गर्छ अनि एउटा आइपुग्छ र उसलाई के लाग्छ भने यो लिटल बुद्ध नै हो भन्ने लाग्छ र एक करोड रुपियाँ चन्दा दिएर जान्छ संरचनाहरू भन्छन् त्यहाँ त पुरै युद्धको मोर्चा जस्तो संरचना छ भनेर मैले सुनेको छु जहाँ यिनी लास्टमा बसेका थिए सिन्धुलीमा अब त्यो हुने कि नहुने कि सुरक्षाको दृष्टिकोणले कस्तो भन्ने कुरा राज्यले बेलैमा बुद्धि पुर्याउनु पर्दैन पुर्याइदिएन संसारभरिबाट प्रचार भयो इत्यादि भयो त्यसपछि चाहिँ त्यो लिटल बुद्ध भन्ने प्रवृत्तिले चाहिँ एउटा पन्थको रूप धारण गर्यो भनेपछि पन्थहरू त्यसको वरिपरि लागे अनि त्यहाँ फेरि त्यहाँ राम्रो काम पनि भएको भन्ने म सुन्थेँ बहुविवाहको विरुद्धमा यो मध्यपान धुम्रपानको विरुद्धमा साधकीको कुराहरू पनि भयङ्कर भएको र अनुशासन त्यो क्षेत्रमै चाहिँ परिवर्तन आएको भन्ने पनि म सुन्थेँ नभएको भन्ने कुरा होइन तर मान्छेले त्यही आवरणमा यस्तो गर्छ भन्ने कुरा पनि विचारणीय थियो राज्यले सूक्ष्म ढङ्गले यसमा चाहिँ निगरानी राख्नु पर्थ्यो अब उनले भा राखेन कि अब के भयो अब उनकै कुरा पनि के हो जम्मै त हामीलाई थाहा छ धार्मिक सम्प्रदाय कुरा जोडिन्छ यसले गर्दा जोगिएका छन् भन्ने कुरा आएको छ एउटा सानो हिन्ट्स कस्तो भन्नु धार्मिक सम्प्रदायले भड्किन्छ कि भनेर उनलाई अहिलेसम्म अहिलेसम्म पुष्पट गर्न सकेको अनुसन्धानमै रहेको अब त्यो त मैले भनिहालेँ भिन्डर वालेलाई चलाएँ आखिरी इन्दिरा गान्धीको काल त्यही भयो सिखहरू त्यसबाट उत्तेजित भए अब इन्दिरा गान्धीलाई सिखले त्यो गरेपछि हजारजना सिखहरू त दिल्लीमा मात्रै जिउँदै यो मारियो भन्ने छ mm. त्यस्तो त हुन्छ अब यहाँ पनि मैले भनिहालेँ नि अब लिटल बुन्दलाई चाहिँ एउटा सम्प्रदायसँग लगेर जोड दिएका छन् मै बोल्न सक्दिनँ mm. तिमीहरूको पशुपतिनाथको पुजारीले चाहिँ बाहुनले चाहिँ फलानुले चाहिँ यस्तो गर्दा हुन्छ हामीले किन गर्नु हुँदैन भनिदिन्छन् अब त्यो जोखिम म किन लिउँ मैले अघि भनिहालेँ म त मानवभन्दा अर्को धर्म मान्दै मान्दिनँ म त धर्ममा म वास्तवमा तटस्थ व्यक्ति <imitant> म मेरो कुरा चाहिँ त्यो हो तर उसले त मलाई होइन यो छेत्रीको छोरो यो पक्कै हिन्दू हो यो सब भन्ने उसले त्यसरी हेरिरहेको हुन्छ अब यो बमजनलाई चाहिँ किन त्यसरी नहेरेको त सबैले मेरो भनाइ तर बिचमा चाहिँ त कति औ अब भन्नमा पाँच छजना चेलीहरूले त त्यहाँ अब बलात्कार पछि बेपत्ता भए गाडी अथवा अझै कति के के भए जसमा चाहिँ नि त्यही यौन र शिर्कै अवस्थामा त्यसो भयो यसमा यो ओसो र सकिँदैन सकिँदैन ओसोको अर्कै कुरा हो उनको यौन उन सम्बन्धी आफ्नै खालको दृष्टिकोण छ त्यसलाई रहस्यमा नराखौँ भन्ने ओसोको विचार हो यौनलाई किन रहस्यमा राख्ने त्यो कुरा सत्य पनि हो किन यौन नचाहिने को मान्छे हुन्छ र सबै मान्छेलाई यौन चाहिन्छ तर त्यो पण्डित भन्नेले भाषण के गर्छ यो के यो चाहिँ यो बाल के अरे ्रह्मचारी ब्रह्मचर्यमा बस्नुपर्छ त्यस्तो पनि हुन्छ हुन सक्दैन हुन्छ त भने नि देख्नु भएन यिनीहरूमा एउटा बाजेले त्यही गर्यो नि त कुन चाहिँ बाजे भन्नु त त्यो त्यही गर्यो नि त एउटा बाजेले मुद्दै पर्यो न्यायाधीशहरूले फैसला गरिदिए अब यो भए ठाउँमा बलात्कार इत्यादि तपाईँ जो भन्दै हुनुहुन्छ अब यो त पल्साले पनि गर्यो सन्दीप लामिचाले पनि गर्यो भन्थे भन्थे अनि यो पनि बा नाटक मात्रै हो कि किन हामी यस्तोमा पर्ने बाबु तटस्थ बस्नुपर्छ यस्तो <सवाँ> कुराको पछाडि लागेर समाजको अहिलेको जुन एउटा चाहिँ ट्रेन्ड छ चा। त्यसको कोपमा पर्नु उचित हुँदैन क्या कैयौँ मान्छे आए गए कैयौँ मान्छे बर्बाद भए कैँको चरित्र हत्या भयो यो यो किन गर्छ नेपाली समाज म बुद्धि बुद्धिनँ कि अब अहिले फ्याक्ट एकदम ए यो यो बुद्ध धर्मलाई प्रहार गर्ने यो हिन्दू यो क्षेत्रीय जनजाति भएकोलाई लकेट हो भनिदिन्छन् अब किन त्यसमा म कोपमा पर्ने किन टेन्सन लिने भनेको नि तपाईँलाई म कल्याण गर्ने अनि तपाईँबाट मैले किन टेन्सन बेहोर्ने प्रतिक्रिया आइहाल्छ अनि समाज त टेन्सन दिनमा ऊ अभिरुचि राख्छ आफ्नो स्वार्थ सिद्धिएपछि ऊ हराउँछ लडाइँ गर्न थाल्छ झगडा गर्न थाल्छ जोरी खोज्नु थाल्छ अनि त्यसमा मकिनु पर्ने भनेको नि मैले अब अब के के लेख्न भने त सङ्घर्ष गर्नुपर्छ भगवान्को रूप भनेको त आयु त छोटो हुन्छ भन्ने किसिमको कुरा आयो क्या लिटिल बुद्धले गर्दा नि भ्रम तो थियो अनि मैले त अघि भनिहालेँ भगवान भन्ने वस्तु हुँदै हुँदैन त्यो मान्छेको कल्पना हो कृष्ण पनि भगवान् भनिएका मात्रै हुन् एकजना राम्रा असल आदर्श पात्र मात्रै हुन् बुद्ध बुद्ध भगवान् होइन भने जमाना थाहा छ नि त बुद्ध यो सुधो राजा शुद्धोधनका र रा कपिल वस्तुका युवराजराज सिद्धार्थ गौतम होइनन् त ऊ कसरी भगवान् भए त मान्छे कसरी भगवान हुन्छ म मनसक्छु रजनीज भगवान् हुन् रजनीलाई नै भगवान् छ त अमेरिकाबाट निष्कासन गरियो यस्तै कुरा त हो नि यस्तै यिनको पनि त्यहाँ थियो निष्कासन गर्यो अमेरिकाले अनि यिनीहरूले चाहिँ भगवान भनेर अहिले पनि पूजा छन् मान्छे भगवान हुन्छ त अब मैले यो भने मलाई नै नास्तिक भनिदिन्छन् म नास्तिक हुँ त ना, अब हजुरले हजुर बुद्ध देश देशभन्दा परिचित नेपाल हो जसमा भारतले पनि नक्कल गरेर ठाउँ ठाउँ कपी जस्तो नयाँ बनाएको छ त्यसको कपी भनिएको छ यस्तै लिटिल बुद्धलाई बनाउन खोजिएको रहेछ होइन एक हिसाबको एउटा कल्पना होइन त्यो त म जान्दिनँ अब त्यो त्यो वास्तविकता के हो म यति जान्दछु कुनै पनि मान्छे भगवान हुँदैन कुनै पनि मान्छे यौन विमुख रहन सक्दैन ब्रह्मचारी हुन सक्दैन यदि त्यो भनियो भने त्यो पाखण्ड हो र उसले अर्को बाटो लिन्छ अर्को बाटो लिने क्रममा नै उनले त्यहाँ यौन अपराध गरेका छन् फलस्वरूप धेरै चेलीहरूको त्यहाँ ज्यान गएको छ यदि त्यो सत्य हो भने त्यही कुराले गर्दा पक्का गरिएको छ भने अब भोलिले अलिक दिनमा त्यो पुष्टि भएन भनिदिन्छन् यस्ता फटाएको पछाडि हामीलाई किन जोड्नुहुन्छ मैले भनिहालेँ पल्साको पुष्टि भयो त अर्को रवि लामी सन्दीप लामी सन्दीप लामी छानेको पुष्टि होला भयो त किन हामी त्यस्तो पछाडि लाग्ने उनीहरू चित्त बुझ्छ एक ठाउँमा गएर सुत्छन् अनि चित्त बुझ्दैन भड्किन्छन् यस्ता किसिमका के भन्ने अब यस्तालाई तर कानुनको हिसाबमा त अब आजै कुरा उठिहाल सन्दीप लान्छङलाई सजायको निर्धारण गर्ने आजै पेसी छ निर्णय आउँदैछ भन्ने कुरा छ डाक्टर साह्रो अब त्यतातिर म बोल्न चाहन्न किनभने बोलियो धेरै वैगुनी मान्छेहरूको बारेमा धेरै बोल्नुको अर्थ केही हुँदैन क्या बाबु बोलियो नि यो त खालि मैले एउटा उदाहरण तुलना गरेको भने नि त्यो त जस्तो यौन अपराधको कुरा आयो अब यी लिटल बुद्धको पनि यौन अपराधको कुरा आयो यौन अपराधको कुरा त हिजो पनि त आएको थियो होटलमा गएर उनीहरू सुधेका छन् राजी खुसी आफ्नो परिचय लुकाएका छन् अनि एउटा पक्ष परिचय लुकाएर मुद्दा हाल्ने अर्को पक्ष मुद्दा खेप्न विवश हुनुपर्ने अन्यायपूर्ण भएन त्यो बलात्कार हो भने त त्यहाँ नै दिएर प्रतिकार गर्नु पर्यो नि त अब यसमा के भएको छ हामीलाई थाहा छैन तर थाहा हुन्छ आएन अब सम्बन्धित व्यक्तिले नै यसलाई चाहिँ फोरफारक गरौँ हामी किन चाहिँ यसमा कोपित हुने भनेको क्या मैले तपाईँलाई मैले राम्रो गरेँ मैले दण्डित हुनुपर्छ टेन्सन खप्नुपर्छ मैले गरेको अपराध भनेको तपाईँलाई राम्रो हो अब म कोपित हुनु पऱ्यो भने अनि तपाईँलाई मैले सहयोग सहयोग गर्नुको के अर्थ भयो अब यसमा हामीले आफूलाई लगाएको एउटा विचार दियौँ मानिलिउँ अनि त्यही नै धराटमा पर्ने विषय हुन्छ भने बरु माधुरी दीक्षितको कुरा गरौँ भन्छु छ राख्छ यो कुराको अन्तिममा जस्तै यस्ता समाज सम्बन्धी कुरामा राज्यको शक्ति केही न केही लागेको हुन्छ त्यहीँबाट भइरहेको हुन्छ डाक्टर साहब होइन अन्तिममा भन्दा यसका होइन यो चाहिँ एउटा रणनीतिक चालबाजी र रणनीतिक पात्रको रूपमा लिटल बुद्धलाई उठाइएको थियो भन्ने कतिपयको बुझाइ थियो अनि त्यसैको परिणाम अथवा कोप आज लिटल बुद्धमाथि भएको जस्तो देखिन्छ तर अब त्यो आवरणमा उनले पनि यो अपराध गरेको भए त क्षम्य हुनसक्ने कुरा भएन मान्छेको त्यहाँ ज्यान गएको बेपत्ता भएको बेपत्ता रेप भएको हो भने त ए ठिक छ ठुलो मान्छेले गरेको गरे हुन्छ त भन्न सकिँदैन होला त तर हामीलाई के चाहियो भने के हो त यसको आधिकारिकता के हो खालि सिद्धान्त त मैले भनिदिएको कोही पनि मान्छे भगवान् हुँदैन कोही पनि मान्छे बुद्ध हुन सक्दैन अर्को बुद्ध के बुद्ध भनेको फर्स्ट एन्ड लास्ट त्यति नै हो अर्को कालमास हुनसक्छ त अब अर्को सुरेन्द्र केसी हुन हुनसक्ला त सुरेन्द्र केसीको ट्रेनमा कोही आउन सक्ला त्यो कुरा मैले माने तर मै जस्तो हुन त सम्भव छैन नि त यहाँ के भने लिटिल बुद्ध भनेर लगाइदिए हावा त्यस्तो पनि हुन्छ कहिले त्यहाँ पनि पैसा सम्पत्ति जोडियो करोडौँ पैसा बङ्गला त्यो त त मानवीय कमजोरी हो त्यो भनिहाल्यो नि मान्छेको अघि मैले भने मान्छेको जीवनको लक्ष्य भनेको एउटा गर्लफ्रेन्ड एउटा कार एउटा छिटिको परेको बिल्डिङ यति हो मान्छेको जीवनको लक्ष्य यस यसको प्राप्तिको लागि ऊ सधैँभरि चाहिँ सङ्घर्षरत हुन्छ कोही सफल हुन्छन् कोही विफल हुन्छन् त्यति मात्रै कुरा अब यिनको पनि लक्ष्य त्यही थियो असफल भए पैसा कमाए यौन व्यवस्थापन गर्न सकेनन् अब हत्या आरोप लाग्यो समाप्त भए तर हरेक यस खालका मानिसहरू विवादास्पद पनि हुन्छन् यस्ताका विरुद्ध राज्य लागेको पनि हुन्छ रजनीश त्यसको उदाहरण छन् अरू पनि अरू पनि सन्त हाम्रो बालकिनलाई पनि लखेटेको थियो थुनेकै थियो oh. बिजेपीको सरकार नभए उनलाई निष्कासन गरेर नेपाल पठाउँथ्यो हरेक hmm. ठुल्ठुला मान्छेले अनेक विपत्ति खपिआएको त्यस्तो विगत छ कोही पनि मान्छे भनौँ न बिपीलाई नै पनि जेलमा लगेर कोचे निर्वाचनमा गए होइन प्रचण्डको माथि पनि पचास लाखको टाउकाको मूल्य थियो केपिओली पनि चौध वर्ष बस जेल बसेका थिए जो त्यागी र चाहिँ हिम्मत गर्ने मान्छेहरू हुन्छन् तिनको जीवनमा यस्ता कुराहरू आइ नै रहन्छन् सिद्धान्त त हामी यति मात्रै भनौँ अब ए लिटिल बुद्ध बिग बुद्ध फलानो ब्रह्मचारी यस्तो हावादारी कुरामा चाहिँ हामी नलाग्छौँ त्यसो डाक्टर जुन अहिले राष्ट्रिय सभाको कुरा र विभिन्न चर्चा छ अहिले कोशी प्रदेशको जुन हिजो निर्णय भएर सभामुख भएका छन् विष्ट राप्रपाका यसमा पनि अलिक चर्को विरोध भइरहेछ राप्रपाले के गरेछ डाक साहब यसमा अनि डबल स्ट्यान्डर्डको कुरा हो यो रापरपा पनि मूलत पदको लागि नै हो उसले चाहिँ हामी पद होइन व्यवस्थित फाल्ने राजा भन्ने चाहिँ एउटा भ्रम फ्याँकिदियो अब अहिले मान्छेले त्यो अनुरूप किन नभएको भनेर अपेक्षा गरेको आउने कार छ रापरपाले राजतन्त्र ल्याउँदैन कुरा त्यो राजाको चाहिँ सँगसँगै जान्छ फोटो खिच्छ यसलाई सहयोग गरेर देखिन्छ त्यो त हामी पनि जान्छौँ नि राजा भाइ हामी पनि जान्छौँ त्यति बेला मैले गल्ती गरेछु राजासँग भेटेको फोटो खिचिनु छु होइन त्यस कारणले यो फोटो खिच्ने इत्यादि भन्ने कुरा सामान्य कुरा हो मुख्य कुरा के भने अब नेपालमा राजतन्त्र सम्भव छैन त्यो राप, रा, कुरा राप्रपाले राम्रोसँग बुझाएको छ तर राप्रपाले राजाको मुद्दालाई एउटा ब्रान्ड बनाएर अहिले यसरी सभामुख रूप बनाउनलाई चाहिँ के बुझ्ने त जनताले भन्ने कुरा होइन उसले त उसको त त्यो अब ऊ डबल स्ट्यान्डर्डबाट बाहिरिनुपर्छ जस्तो मलाई लाग्छ यो उसको डबल स्ट्यान्डर्डको पछिल्लो परीक्षण हो जस्तो अरूले पनि त्यस्तो गरेका छन् नि जस्तो कम्युनिस्ट पार्टीहरूले हामी कम्युनिस्ट हौँ भनेका छन् यिनीहरू कम्युनिस्ट हुन् त यो त ठगी हो नि त कम्युनिस्टलाई एउटा एउटा ब्रान्ड मात्रै बनाएको रापरपाले पनि राजतन्त्रलाई ब्रान्ड मात्रै बनाएको न नेपालमा कम्युनिजम आउँछ न नेपालमा राजतन्त्र ठगी हुन्छ दुइटै त्यो ठगी हो स्टन्ट क्या पोलिटिकल स्टन्ट अब ठगी ठगिने नभ पोलिटिकल स्टन्ट जस्तो तपाईँ हामीले पनि होइन तपाईँहरू मिडिया चलाउनुहुन्छ अब यसलाई अब भन्दाखेरि त के के भन्नुहुन्छ समाजसेवा भन्नुहोला पत्रकारिता भन्नुहोला जे पनि भन्नुहोला तर सँगसँगै यसले एउटा वृत्ति पनि दिएको छ होइन म पनि आफूलाई भनौँला है म भयङ्कर बौद्धिक हुँ बौद्धिक कुरा चाहिँ सम्प्रेषण गर्छु भनौँला दुनियाँले ऊ सुरेन्द्र केजी युट्युबबाट पैसा कमाउँछ भनि नै राखेका हुन्छन् त त यी चलिरहने कुराहरू हुन् सत्य कुरा के हो भनेदेखि सबैका चाहिँ सबै मेहनेतीहरूले त्यसको प्रतिफल पाउनुपर्छ यो हो नि त कुरा त अब उनीहरूले त्यसलाई राजतन्त्रलाई चाहिँ उनीहरूले एउटा ब्रान्डिङ गरेर उनीहरूले कम्युनिजमलाई ब्रान्डिङ गर्नु हुने अनि अरूहरूले और राजतन्त्रलाई ब्यानर बनाउनु किन नहुने यसमा मात्रै मैले डिबेट गरिदिएको राजनीतिमा यस्तो कुरा चलि नै रहन्छ र रापरपाको हकमा मैले भनिदिएको कुरा के भने उसले राजतन्त्र ल्याउँदैन <laughs> ऊ राजतन्त्रको बाटोमा छैन त्यसरी नै यिनीहरूले कम्युनिजम ल्याउँदैन न ने... नेपालमा डेमोक्रेटिक अभ्यास हुन्छ यो सबै व्यवसाय हो धन्दा हो प्रजातन्त्र प्रजातन्त्र भन्ने जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ ल भन्नुहोस् न प्रजातन्त्र भए चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभा जस्तो पवित्र संरचनामा सांसद भएर जान्थे होला त्यसमा पर्छन् उनी त झन् त्यसको अग्रणीमा भन्ने छ जनताले त दुईचोटि लोकतन्त्रमा जनताले नो भनेको मान्छे कसरी त्यही जनताको प्रतिनिधि हुनसक्छ त जनताले त सखो खासो खास नो भने हो नि त मजाले हो त त्यो व्यक्ति अनि तिनै जनताको प्रतिनिधि संस्थाको नेतृत्वमा कसरी पुग्न सक्छ त यो चाहिँ हुने अनि mm. रापरपाले चाहिँ सभामुख हुनु नहुने किन mm -hmm. एको लज्जा परित्याक्त mm -hmm. सर्वत्र विजयी भए त यिनीहरू नाङ्गा भएको अगाडि बढिसके होइन त्यो त अब उनीहरूको माला लाउने पहिलो लुगा लगाउने खाडो टिको लगाउने धर्को लगाउने त्यो उनीहरूको एउटा आभरान हो मुख्य कुरा उनीहरू व्यवहारमा कस्ता छन् भन्ने कुरा यही लिटिल बुद्धले पनि त सेतो लुगा लगाएको छ लामो कपाल पालेको छ तपस्या गरेको भनेका छन् अभूतपूर्व मान्छे हो लिटिल बुद्ध त नामै राखिदिए तर त्यस्तो लिटल बुद्ध भन्ने कोही पनि हुँदैन त्यस्तो ब्रह्मचारी भनेको सम्भव छैन मान्छेबाट त्यसबाट चाहिँ बलात्कारको परिणाम आइलागेको सुरुमै बरु एकजना सधर्मिणी सँगसँगै भइदिएको भए सबैले गुरुआमा भन्थे ढोक्थे लिटिल बुद्ध पनि डाङ्गिनु पर्ने थिएन हामीले पनि यो बोझ बोक्नु पर्ने थिएन बेकारमा राय प्रतिक्रिया दियो ए भनिदिन्छन् फेरि त्यसै कारण मैले भने त्यो धरापमा हामीलाई नहाल्नु छिटौला त्यसो भएदेखि अब अध्यक्ष हुन सक्ने सम्मान भएका व्यक्ति हुँदाहुँदै काङ्ग्रेसको यो कुरा के त ढाक्छ साहब जस्तै गगन थापा शेखरका कुरा देउबाको कुरा हेर्ने भने विभाजनका कुरा पनि गर्छन् के हुन्छ त्यो काङ्ग्रेस होइन उनीहरूले चाहिँ केमा सहमति गरेको अरे भनेदेखि माओवादीले अब माओवादी त बाठो छ पदको आधारमा ऊ खेल्छ किनभने माओवादीको लक्ष्य नै पद हो पैसा हो खालि लिटल बुद्धको मात्रै कुरा होइन नि त अहिले लिटल बुद्धको त पैसाको पोको एक्सपोज भयो प्रचण्डको कति पैसा होला त ओलीसँग कति पैसा होला भनिरहेछ नि त दुर्गाले कम्बोडियामा लगानी छ पर्तिर मङ्गोलियामा लगानी छ उनीहरूको चाहिँ खोजी नीति हुनु नपर्ने अनि लिटल बुद्धलाई चाहिँ डन्डा लगाउनु पर्ने जसले जे गर्दा हुन्छ भन्ने भएपछि जसले जे गरिराखेको हो यो हो नि त देखाएर अब त्यो त उसको पेसा हो होइन कसैले चाहिँ पत्रकारिताको आवरणमा त्यो गरिरहेको हुन्छ कसैले चाहिँ अर्को पेसामा आफूलाई जोडिराखेको हुन्छ तर आफ्नो धन्दा त चलाइरहेको हुन्छ सत्य कुरा चाहिँ के हो भने तिनै तिनवटा कुरा सबै मानव जातिले गरिरहेको हुन्छ यौन पैसा पद आवरण आफ्नो हुन्छ अब ऊ भारतमा चाहिँ नरेन्द्र मोदीले दारी बालेका छन् योगी आदित्यनाथले चाहिँ पहिलो लुगा लगाएका छन् रामदेवले दारी बालेका छन् mm. बालकृष्णले सेतो लुगा लगाएका छन् रामदेवले पहिलो लुगा लगाएका छन् आफआफ्नो आवरण हो लक्ष्य एउटै हो अब उनीहरूलाई अप्ठ्यारो लाग्दैन भने कमाउने नै कुरा हो तर उनीहरूले चाहिँ मानव सेवा भनेका छन् जबसम्म लिटिल बुन्द बुद्धको हालत हुँदैन तबसम्म त्यो मानव सेवा नै हो लिटल बुद्धको हालत भएपछि त्यो अपराध हो अब त्यो हिसाब जोड्ने भने प्रचण्ड जुन अस्ति भारतीय विदेश मन्त्री आएपछि बिस करोडको कुरा चर्चा रह्यो अहिले संसदीय समितिमा रविहरूले एकदम उठाएका छन् प्रश्न अहिले भइरहेको छ प्रचण्डलाई यो के गरेको भन्ने कुरा प्रश्नमा त प्रश्न खेपिरहेका छन् त्यो अवस्थामा यो कस्तो किसिमको नीति राख्छ विदेश मन्त्रीले बिस करोडको कुरा यो काण्ड कस्तो हो प्रचण्डले के गरेका हुन् भन्ने कुरा छ होइन अब यो बिस करोड चाहिँ नयाँ होइन तिन करोड सूर्यबहादुरका पालामा भयो पाँच करोड बाबुरामको पालामा भयो अहिले बिस करोड भयो अब यो त नेपाल सरकारको नीति भन्ने बुझ्यो यो रकमले के फरक पार्छ र <laughs> दान दक्षिणा एक रुपियाँ दिए पनि दक्षिणा भयो एक सय दिए पनि दक्षिणा भयो एक हजार दिए पनि दक्षिणा भयो दक्षिणा त दक्षिणै हो अनि यसमा हामी किन लडिरहेको छौँ मैले बुझिनँ सत्य कुरा के हो भने सूर्यबहादुरको थालामा यो जग बज्यो त्यति बेला यसको मूल्य चाहिँ तिन करोड थियो त्यसपछि बाबुरामले यसलाई बढाएर पाँच करोड बनाए अहिले प्रचण्डले चाहिँ बिस करोड बनाए अब यसलाई चाहिँ किन विवादको विषय हामीले बनाएका छौँ त्यो मैले बुझिनँ किन प्रचण्ड माथि खनिए त प्रायः सबै नेता र व्यक्तिगत प्रतिपक्ष धर्म उनीहरूले प्रतिपक्षको धर्म उनीहरूले बियर गरेको होला त्योभन्दा अर्को त म केही देख्दिनँ सूर्यबहादुरले गर्दा हुने बाबुरामले गर्दा हुने अनि प्रचण्डले गर्दा किन नहुने त्यो त उसले त स्वाभाविक रूपमा भनिरहेछ यसलाई हामीले यसरी दिएका थियौँ अब हामी यो रकम बढाउन चाहन्छौँ भन्दा यसले किन बढाउने त भन्ने कुरै आएन नि त किनभने यो त नीतिको रूपमा त छिरिसक्यो नि त्यहाँ किन लडिरहेछ गोर्खा थियो मैले हिसाबमा प्रचण्डले बढी करोड भन्ने कुरा आयो यो हुनसक्छ कुनै केही हुनसक्छ होइन यो त उसको स्वार्थ हो तर ब्रान्डिङ कसरी भयो भने तिमीहरूलाई हामी चाहिँ माग्नेलाई त के चाहिन्छ माग्नेलाई एक सय दियो एक हजार दियो भने झनखुसी हुन्छ मगन्तेको के हैसियत हुन्छ र यो त अर्काबाट चाहिँ जीवन धानेको मुलुक हो यो त्यो बेलामा त बिस करोड तपाईँलाई गौरवै लागेको होला मेरो भनाइ चाहिँ कति मात्रै भने यसरी भारतले प्रत्यक्ष लगानी गर्न पाउने जुन रकम हो त्यो पहिलो घटना होइन तिन करोड हुने पाँच करोड हुने अनि बिस करोड किन नहुने त फेरि त्यति मात्रै मैले भनिदिएको तर ओलीमा कुनैहरू पनि द्वारिका गएर यसरी ढोग्न गए अथवा चाहिँ भनेर विरोध अथवा यो चर्चा हुनु हुन्छ स्वाभाविक हो अथवा कति धेरै मानेको त्यो पनि पुरानै देखेँ अहिले पहिलोचोटि भएको होइन जति पनि भारतका अधिकारीहरू आएका हुन्छन् मलाई लाग्छ प्रधानमन्त्री बाहेक जम्मै त्यहाँ गएर चाहिँ निगुरमुन्टी भएका छन् यसमा पनि रोइलो हाल्नुको केही अर्थ छैन यहाँ के भयो भने आप गरे त रासीला म यु बेस्यावृत्ति भने जस्तो होटल सोल्टीमा गएर जे गरे पनि त्यो रासलिला हुन्छ अनि सानो एउटा होटलमा गएर तपाईँले एउटा गर्लफ्रेन्ड लिएर जानुभयो भने त्यो बेसियावृत्ति हुन्छ तपाईँ देख्नुहुन्न असनमा बिर्ता मोडमा दिदीबहिनीहरूलाई जगल्टामा समात्दै ट्रकमा राखेको देखिन्छ नि अनि त्यो महिलाले मात्रै गरे हो त त्यो अनि पुरुष चाहिँ त सेफै हुन्छन् किन महिला विरोधी ट्रेन छ हाम्रो समाजमा पीति सत्ता समाज हो पुरुषले जे गरे नि गऱ्यो गरे, गरे पुरुष नगयो त बेस्यावृत्ति हुँदैन होला नि त अनि कोपमा किन महिला मात्रै पर्छन् त यो अघि यो पल्साहरूको कुरा पनि मैले भने पल्सा एक्लैले त्यो गरे होइन होला न सन्दीप लामी जानेले एक्लै त्यो कुरा गर्यो चित्त बुझ्यो उनीहरू होटलमा गए सुते चित्त बुझेन बलात्कार भयो त्यो त नक्कली कुरा भयो नि त अब त्यसमा पनि अब हामी बाँडिएका छौँ बलात्कारीलाई चाहिँ सपोर्ट गर्ने भन्छन् कोही बलात्कारलाई छोड्नै हुँदैन भन्छन् अरू अरू यस्तो धरापमा म पस्न चाहन्न के बेकारको टेन्सन के तपाईँ मान्छेको कल्याण गर्यो अनि उल्टो धरापमा फँसियो भनेदेखि कल्याणै किन गर्ने भन्ने कुरा आयो नि त बरु टाढैबाट माधुरी दीक्षित भन्यो सञ्च हुन्छ अब विदेश नीतिबाट आउने जुन फाइदाका कुरा गर्ने हो भने भारत नेपालको सम्बन्धको आधारमा हेर्यो भने प्रचण्ड सरकारबाट के के फाइदा पायो अथवा के के नीति बढ्यो त भन्ने कुरामा चाहिँ के छ राख्छ होइन अब यो त उनीहरूले भनेकै हामी कम्फोर्टेबल सरकार हौँ यसको मतलब हामी तिमीहरूका जे स्वार्थहरू हुन्छन् त्यो सेवा गर्न तयार छौँ प्रोभाइडेड हामी सरकारमा बसिरहन पाउँछौँ कम्फोर्टेबल सरकार भनेकै त्यही हो बाँकी सबै गफ जे भने नै हुन्छ ती बसेर जनयुद्ध गरियो ती बसेर बाह्र बुन्दी गरियो अब यहाँ शङ्कर जे शङ्कर आयो भनेर mm. चाहिँ छाती पिड्छन् के आउनु पर्ने त अनि चाइनिज चाहिँ आउनै हुँदैन किन आएको शङ्कर जय शङ्कर रिसाएर गए भनेर गोर्खा लडाइँ गर्छ यसको के अर्थ हुन्छ किनभने त्यहाँका हाम्रा नेपाली राजदूतले पहिल्यै त्यो कान्तिपुरमा अन्तर्वार्ता दिएका थिए इन्डिया नेपालमा चाइना साइना कोही पनि होइन इन्डिया बाहेक केही पनि छैन छक्क परे होला जय यहाँ आउँदाखेरि आफू आउँदा त आफूभन्दा पहिला त चेनियाँ डेलिगेसन पो यहाँ आइरहेछ भनेपछि राजदूतले भनेको कुरा पनि मिलिरहेको त छैन यहाँ mm. सत्य के हो भने हामी चाहिँ चिन र नेपालको चिन र इन्डियाको बिचमा छौँ हाम्रो यो भूराजनीतिलाई चाहिँ हामीले ठिकसँग व्यवस्थापन गर्न सक्नु नै हाम्रो कुटनीति खुबी हो दुर्भाग्य अब हाम्रो कुटनीति खुबी पनि स्खलित हुँदै गरेको अवस्था छ त्यसपछिका यी रोदनहरू हुन् यसमा त्यत्रो रोइलो हाल्नुको मैले केही पनि अर्थ देखाएको छैन जे भारतले चाहे त्यही कुरा हुन्छ हाम्रो देशमा ठिक छ अन्तिम राख्छ अब प्रतिक्रिया शुभ आएका बालिन शाहले गरेका कुन कुकुरहरूलाई लगेका अनेक आइरहेछन् काम राम्रै गर्दैछन् अथवा कार्यालयबाट अधिकृतलाई हटाएको चाबी लागेको कुरा सबै कुरा आएका छन् यी कुराहरू बालसँग सम्बन्धित कुरा कस्ता कुरा हो यो कुकुरवाला चाहिँ एकदमै राम्रो हो कुकुरवाला जाँड खाने धुम्रपान खाएर अर्काको मुखमा फु गरिदिने यो सडकलाई यो हान्ने के अरे खेल क्रिकेटको मैदान बनाउने फुटबल खेल्ने होइन यी चाहिँ अत्यन्त अशोभनीय र असामाजिक व्यवहारहरू हुन् यो कोपमा टोल टोल छ मेरो टोलमा पनि छ कुकुरको कुक काम समस्या मलाई पनि छ होइन सबैतिर सबैतिर छ बालन शाहले एकदम राम्रो काम गरेका छन् यसका लागि चाहिँ म उनलाई बधाई भन्न चाहन्छु र सफलताको कामना दिन्छु अब यो चाबी यो ताला लगाएको इत्यादिमा चाहिँ मैले पहिला पनि भनिसकेको थिएँ भाइसँगै मैले भनिसकेको थिएँ ताला लगाउने होइन उनलाई चाहिँ एउटा पत्र दिने यहाँ चाहिँ तिमीसँग जोडिएका केही कुराहरूको सोधखोज भइरहेको हुनाले त्यसले अन्तिम रूप नपाउँदासम्म तपाईँ अवकाशमा बस्नुहोला भनिदिने हो अधिकृतको कुरा फेरि चाहिँ कहीँ कहीँ मिडियामा यो त्यहाँ महत्त्वपूर्ण सामान भएकोले गर्दा चाबी लाग्यो भनिदिन्छ व्यक्ति अधिकृत अब, अब त्यो त त्यो यस्तोमा जब जाँचबुझ समिति बसेको हुन्छ भने अनि कागजात इत्यादिमा चाहिँ दबाउने इत्यादिको सम्भावना हुन्छ नि <laughs> त त्यसपछि ते त्यसलाई त्यस्तो गर्ने भन्ने हुन्छ तर हामीलाई चाहिँ यो रोइलो आवश्यक भएन तपाईँलाई अर्को व्यवस्था नभएसम्म तपाईँ अवकाशमा हुनुहुन्छ भनिदिने हो <laughs> चाबी बन्द गरेको इत्यादि हामीलाई भन् त्यो त्यो हामीलाई आवश्यक छैन क्या अब उनीहरू सम्बद्ध हो भनेदेखि उनीहरू स्वतः चाहिँ निलम्बनमा गइहाले नि त्यस कारण यो खेलवाड आवश्यक छैन ताला तावा चा तालासाला होइन उनीहरूलाई चाहिँ उनीहरू स्वतः उनीहरू चाहिँ अवकाशमा बस्नु पर्छ